आज चाहिँ हामी नयाँ एप बनाउन जाँदा हो। अनि त्यो एप चाहिँ लाइक सिम्पल, त्यस्तो कम्प्लिकेटेड र ठुलो एप होइन है, जस्ट सिम्पल एप हो। म बुझाइदिन्छु है। यसमा चाहिँ के हुन्छ भने हाम्रो यो एपमा चाहिँ नाम चाहिँ के राखौँ भने, अब सपोज लाइक आफ्नो फेभरेट डेस्टिनेसनहरू वा फेभरेट लोकेसनहरू सेभ गर्ने के है। सो लोकेसनहरू सेभ गर्ने टाइपको एप हुन्छ है, आफ्नो फेभरेट लोकेसनहरू त्यस्तो सेभ गर्ने। अनि यो एपमा चाहिँ तिम्रो एपको नाम चाहिँ जे दिँदा नि हुन्छ अहिलेको लागि, म्याप समथिङ भनिए नि हुन्छ है, म्याप स्पेस वा केही भनौँला एपको नाम है। अनि यसमा चाहिँ आफ्नो लोकेसनहरू फेभरेट लोकेसनहरू सेभ गर्ने है। अनि कसरी यहाँ डिस्प्ले चाहिँ कस्तो हुन्छ भने, यहाँ यस्तो एप बार भयो, अनि प्लस गरेर नयाँ नयाँ लोकेसन सेभ गर्ने। अनि वा तिम्रो मलाई फेभरेट लोकेसन होइन, यो मेरो अब होम होला होइन, होम होला अनि लोकेसन कहाँ छ यो लोकेसन, अनि समथिङ फोटो होला यो लोकेसनको, त्यसरी सेभ गर्दै जाने है। सो यसमा चाहिँ जस्ट लोकेसनहरू आफूलाई मनपर्ने लोकेसन सेभ गर्ने है। अनि यसमा यो सेभ गरेपछि चाहिँ तिमीले के गर्नु मिल्छ, यसमा गयो भने यसमा चाहिँ अब डिटेल देख्छौ होइन हाम्रो होमको। अनि फोटो पनि देख्लौ। अनि फोटो देखेपछि एउटा लोकेसन हुन्छ, जसमा चाहिँ तिमीले क्लिक गरेपछि चाहिँ आफ्नो यो एपमा चाहिँ हाम्रै एपमा है, म्याप खोल्ने होइन कि हाम्रै एपमा त्यो लोकेसन कहाँ छ अनि यसरी म्याप र पोइन्टर हुन्छ है। सो म्याप र यसरी पोइन्टर हुन्छ है। सो यस्तो खाली चाहिँ हामी एप बनाउन कोसिस गर्नलाई है। सो यसमा चाहिँ के सिक्छौँ भने, फर्स्टमा चाहिँ अब यहाँ फोटो अपलोड गर्ने है, आफ्नै फोटो अपलोड गर्ने क्यामेराबाट वा आफ्नो ग्यालेरीबाट हेरौँ कुनबाट गर्ने है। सो अपलोड गर्ने अनि नाम लेख्ने भयो। अनि हाम्रो एपमा चाहिँ म्यापहरूलाई कसरी इन्टिग्रेट गर्ने है। सो म्याप इन्टिग्रेट गर्नलाई अलिकति अझै धेरै काम पनि लाग्छ, किनभने हामीलाई म्याप इन्टिग्रेट गर्न हाम्रो एपिआईमा हाम्रो एपमा हामीलाई एपिआई पनि युज गर्नुपर्ने हुन्छ है, गुगलको एपिआई, गुगलको म्यापको एपिआई त्यो युज गर्न सिक्छौँ। अनि सो यति मात्रै बेसिक खाले एप हुन्छ। तर तिमीले चाहिँ के सिक्छौ भने, यस्तो म्याप कसरी इन्टिग्रेट गर्ने, अनि क्यामेराहरू कसरी खोल्ने, अनि यो तिम्रो फाइलहरू कसरी सेभ गर्ने। अनि अर्को कुरा के पनि सिक्छौ भने, एउटा डिबिएसक्यु एस्क्युलाइट भन्ने पनि सिक्छौँ, जसमा चाहिँ यो हाम्रो यो सबै कुराहरू चाहिँ सेभ भइराख्नु पऱ्यो, अफलाइन पनि सेभ हुनु पऱ्यो नि त यो कुरा। सो अफलाइन पनि सेभ गर्नलाई चाहिँ यो डिबिएसक्युलाइट भन्ने पनि यो एउटा युज गर्छौँ है। अनि अब म चाहिँ यो एपमा त्यति विधि तिम्रो अब पहिला जस्तै पुरा फाइनल एप जस्तो गरेर गर्दिनँ, किनभने यसमा चाहिँ अब हामीले पहिला कमर्स एपमा त टन्न कुरा सिकिसक्यौँ होइन। अनि सो म यो एप चाहिँ अलिक छिटो छिटो भन्दा पनि तिमीलाई चाहिँ के भन्छ, सिम्पल खाले चाहिँ बनाउँछु। तिमीले अब सानो सानो कुरा हुन्छ नि, भ्यालिडेसन इरर ह्यान्डल गर्ने, अनि तिम्रो अब केही भयो भने कुनै म्याप छैन भने देखाउने वा त्यस्तो सानो कुरा चाहिँ आफैले ह्यान्डल गर्न सक्छ होला है। बिकज हामी यहाँसम्म पुगिसक्यौँ, टन्न सिकिसक्यौँ। सो त्यति कुरा चाहिँ ह्यान्डल गर्न सिक्छ होला। पछि अब अझै यो एपमा तिमीले आफ्नो युजर थप्ने हो भने युजर, त्यस्तो त्यस्तो फायर बेस राख्ने भयो फायर बेस, त्यो चाहिँ आफै पछि हामीले सिकेको अनुसार गर्दा नि हुन्छ। अहिले चाहिँ सिम्पल यस्तो मात्रै हुन्छ है। सो अब चाहिँ के गरौँ भने, पहिला सुरु अब नयाँ एप बनाऊँ है। सो न्यू फ्लटर प्रोजेक्ट गरौँ। अनि न्यू फ्लटर प्रोजेक्ट गर त, अनि फ्लटर एप्लिकेसन गर, नेक्स्ट गर। अनि फ्लटर एपको नाम चाहिँ के राख भने, हाम्रो हाम्रो सीमा राखौँ है, कुन राखौँ भने युजर्समा कहाँ छ, युजर्समा डेस्कटपमा फ्लटर क्लासमा राख्छु है म। सो फ्लटर क्लासमा मैले यसरी के राखौँ भने, एपको नाम चाहिँ जे राख्दा नि हुन्छ तिमीहरूलाई मन लाग्ने। म अहिले के राखौँ भने, म्याप अन्डरस्कोप स्पेस वा समथिङ राखौँ है, म्याप स्पेस राखौँ है। जे राख्दा नि हुन्छ आफूलाई मनपर्ने। मैले म्याप स्पेस राखेँ। अनि फोल्डर पनि बनाएँ है। अनि क्रिएट प्रोजेक्ट अफलाइन गरिदिएँ, नेक्स्ट गरेँ, यो सेम छ अनि फिनिस गरेँ है। गरेँ त सबैले। मेरो एप खुल्यो है। अनि अब हामी के गरौँ भने, सबसे फर्स्टमा हाम्रो यो भयो,
यिनीहरू भयो, यो पुरानो फाइलहरू आफै निकाल्यो है फ्लडरले। सो ठिक छ। अब के गरौँ भने सबसे फर्स्टमा हाम्रो मेन डार्टमा यो पहिल्यै आएको यिनीहरूलाई फालिदिउँ है, पहिला जस्तै। सो यिनीहरूलाई फालिदिन्छु म। अनि यसमा चाहिँ स्टेटलेस विजेट बनाऊँ। मेरो रनिङ भइरहेको जस्तो लाग्यो। STLSS खै एकछिन है, बिल्ड भइरहेछ जस्तो अझै बिल्ड भइरहेको थियो, अब चाहिँ चल्यो। सो STLSS नयाँ बनाएँ, माई एप लेख है। अनि अब कन्टेनरको सट्टा हामीले के राख्नु पऱ्यो, मेटेरियल एप राख्नु पऱ्यो। मेटेरियल एप राख। टाइटलमा म म्याप स्पेस लेखौँ है। अनि थिम राखौँ एउटा, थिम राखौँ, थिम डाटा राखौँ। अनि यसमा चाहिँ कलर दियो। अनि कलर चाहिँ प्राइमेरी कलर कलर्स डट म कुन राख्दा ठिक होला, जुन राखे पनि हुन्छ। अहिलेको लागि म टिल राखेँ है, त्यसको टिल राखौँ। अनि एसएन कलर पनि एसएन कलर चाहिँ कलर्स डट टिल एसएन राखौँ है त। थिम दिएँ। अनि यसमा होम दिउँ। यसो होममा हामीले एउटा कुरा लेखौँ, होम दिउँ है। होमको लागि बनाउँछौँ है। सो होमको लागि हामी चाहिँ पहिला कस्तो बनाउनु पऱ्यो भने मेनमा चाहिँ हामीले अस्ति ओभरभ्यू स्क्रिन बनाए जस्तै सबसे फर्स्टमा हाम्रो लिस्ट देखाउनु पऱ्यो। सो यसलाई चाहिँ स्पेस लिस्ट वा केही भनौँ है। स्पेस भनेको चाहिँ यो फेभरेट लोकेसन जस्तै हो। सो स्पेस लिस्ट बनाऊँ है। LIB-मा जाउँ अनि नयाँ प्याकेज बनाऊँ है। सो प्याकेजमा स्क्रिन्स भनेर बनाऊँ। अनि यसमा चाहिँ स्क्रिनहरू राखौँ है। सो 3टा स्क्रिन बनाऊँ। डार्ट फाइलमा फर्स्टमा चाहिँ स्पेस लिस्ट स्क्रिन बनाऊँ। अनि अर्को बनाऊँ हाम्रो स्पेस डिटेल है। सो स्पेस डिटेल पनि चाहियो, स्पेस डिटेल स्क्रिन बनाऊँ। अनि अर्को चाहिँ हाम्रो कुन चाहियो, यो प्लसवाला चाहियो। सो एड गर्ने पनि स्क्रिन चाहियो। सो एड गर्नाले पनि एउटा स्क्रिन थपौँ। सो एड अन्डरस्कोर स्पेस अन्डरस्कोर स्क्रिन भनेर 3टा बनाऊँ। अनि अब हामी सुरु गर्छौँ है। सो फर्स्टमा स्पेस लिस्टमा चाहिँ अहिलेको लागि स्पेस लिस्टमा जस्ट के एड गरौँ भने सिम्पल स्टेट लिस्ट बनाऊँ। स्पेस लिस्ट स्क्रिन बनाऊँ। अनि यसमा स्क्याफोल्ड एउटा एड गरौँ। अनि एप बार पनि एड गरौँ है। सो एप बार पनि हाल्नु, एप बार हालौँ। टाइटल हालौँ, टेक्स्टमा यर स्पेसेस भनौँ। अनि एक्सन्स हालौँ है। सो एक्सनमा चाहिँ एड गर्नलाई आइकन बटन एउटा हालौँ, प्लस गर्नलाई। सो आइकन्स डट एड गरौँ। अब अन प्रेस हालौँ। अन प्रेसमा हामी चाहिँ कहीँ जाने हालौँ है। सो अहिलेको लागि चाहिँ स्क्रिन बनाएको छैन, सो त्यो चाहिँ बनाउँछौँ। अनि यो एप बार पछि अहिलेको लागि बडीमा चाहिँ म के पनि हाल्दिनँ। सो बडीमा चाहिँ सेन्टरमा एउटा सर्कुलर प्रोग्रेस बार मात्रै चलिराख्ने बनाउँ है। अनि पछि हामी हाम्रो थप्छौँ है, प्रोग्रेस इन्डिकेटर मात्रै राख्छौँ। सो यति गरेँ त अहिलेको लागि, यति गर। अनि मेनमा स्पेस लिस्ट स्क्रिन राख है। होममा यहाँ कमान्ड छुट्टी छ, यति गर अनि रन गर है। म मेरोमा रन गर्छु, तिम्रोमा रन गर है।
सो रन भयो भने यस्तो खाली देखिन्छ है। सिम्पल केही पनि छैन, यो स्पेसिस भनेको छ। अनि यो कलर चाहिँ म अलिकति चेन्ज गर्छु यो कलर, अलि लोडिङको एसएन कलर ती नराखौँ है, रेड एम्बर वा समथिङ केही राखौँ, एम्बर पनि होइन, रेड एसएन राख्नु त अलि राम्रो देख्ने भएर। ल ठिक छ, यस्तो खाली भयो भने अब हाम्रो यो प्लस बटन थिचेपछि चाहिँ एड गर्ने नयाँ एउटा स्पेस भनेको चाहिँ तिम्रो हुन्छ नि, म यो फेभरेट लोकेसन जस्तै हो। सो सिनोनिम मात्रै दिएको है। अब स्पेस एड स्पेस स्क्रिनमा हामी यो थिचेपछि त्यहाँ जानु पऱ्यो है। सो एड स्पेस स्क्रिन चाहिँ एउटा हामीले फर्स्टमा स्टेटफुल विजेट बनाउनु पऱ्यो, जसमा चाहिँ हामीले फरक फरक कुरा राख्छौँ है। सो स्टेटफुल बनाएँ, अनि एड स्पेस पनि है, अनि यसलाई इम्पोर्ट गरौँ है। सो मेटेरियल भनेर इम्पोर्ट गरेँ। अनि अब यसमा हामी फर्स्टमा त स्क्याफोल्ड देखाउनु परिहाल्यो है। सो स्क्याफोल्ड देखाएँ, अनि स्क्याफोल्डभित्र एप बार पनि हालौँ एउटा। सो एप बार हालौँ, अनि टाइटल हालौँ, टाइटलमा टेक्स्ट हालौँ है। सो एप न्यू स्पेस भनेर हालौँ टाइटल, अनि बडीमा म कोलम एउटा हाल्छु है। सो कोलममा चाहिँ हामी सबै कुरा देखाउने त। सो कोलम हालौँ, अनि कोलममा चिल्ड्रेनहरू छ है। सो चिल्ड्रेन हाल्नु पऱ्यो, चिल्ड्रेन विजेट हाल्नु पऱ्यो है। अनि यसमा अब के गर्ने भने न्यू थिच्दाखेरि नयाँ एउटा एड गर्ने आउनु पऱ्यो है। सो सबसे फर्स्टमा टेक्स्ट फिल्ड आउनु पऱ्यो, अनि एड चाहिँ तल एउटा बटनमा एड हुनु पऱ्यो। सो पहिला सुरु चाहिँ म एउटा टेक्स्ट फिल्ड राखेँ है, टेक्स्ट फिल्ड एउटा राखौँ है, टेक्स्ट फिल्ड एउटा राखेँ। अनि त्यसको मुनि चाहिँ एउटा रेज बटन पनि राख्नु, त रेज बटन राख्नु, रेज बटन डट आइकन राख्नु, आइकन एउटा पनि राख्नु। सो बटनमा आइकन यस, अनि यसको आइकनमा के गरौँ भने आइकन दिउँ। सो आइकन्स डट एड गरौँ, अनि लेबल दिउँ, लेबलमा टेक्स्ट दिउँ, टेक्स्टमा एड स्पेस, अनि यसको लागि अन पेज पनि चाहिन्छ। सो अन पेज पनि राख्ने त। अब के गरौँ, यहाँ थिच्दाखेरि उता जानु पऱ्यो है। सो पहिला यहाँ हामी राउट नेम पनि डिफाइन गरौँ। सो स्ट्याटिक कन्स स्ट्रिङ लेखौँ, अनि राउट नेम लेखौँ, यसको के भयो, एड अन्डरस्कोर स्पेस गर्ने। सो यो एड अन्डरस्कोर स्पेस हामीले कहाँ डिफाइन गर्नु पऱ्यो, हाम्रो यसमा राउट्समा है। सो राउट्समा जाने, राउट्स भनेर लेख्ने, अनि राउट्सलाई एउटा म्याप चाहिन्छ। सो म्यापमा हामी के गरौँ भने फर्स्टमा एड स्पेस डट राउट नेम स्पेस डट राउट नेम गर्नु पऱ्यो है। सो यसले चाहिँ के एक्सटेन्ड गर्नु पऱ्यो, पहिला इम्पोर्ट पनि गरौँ। सो इम्पोर्ट पनि गरौँ, अनि यसले चाहिँ के दिनु पऱ्यो, कन्टेक्स्ट दिनु पऱ्यो, अनि कहाँ जानु पऱ्यो, हाम्रो एड स्पेस स्पेसमा जानु पऱ्यो। एड स्पेस स्क्रिन पनि लेख्नु भएन, स्क्रिन लेख्नु बिर्सेछ। यसलाई रिफ्याक्टर गरेर रिनेम गरेर एड स्पेस स्क्रिन लेख्नु, अनि यो गऱ्यो भने चाहिँ सबै ठाउँमा चेन्ज हुन्छ कि है। सो यता पनि चेन्ज हुन्छ, यता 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 सबै ठाउँमा चेन्ज हुन्छ, अनि यहाँ पनि चेन्ज हुन्छ। अनि यो चाहिँ यो गर, अनि स्पेस लिस्टमा हामी राख्छौँ है। यो गर त के गरौँ भने अब एड स्पेस स्क्रिनमा जानु पऱ्यो। सो हाम्रो यसमा आइकनमा थिच्दाखेरि है, एप बारको आइकनमा थिच्दाखेरि के गर्नु पऱ्यो, नेभिगेटर डट पुस मात्रै गर्नु पऱ्यो, पुस नेम मात्रै गरौँ है। सो कन्टेक्स्टदेखि कहाँ जानु पऱ्यो, स्पेस एड स्पेस स्क्रिन गरौँ, यो गर त। अनि यसलाई इम्पोर्ट पनि गरौँ, सेभ गरेँ, अनि प्लस गर, अनि यहाँ गएँ, यहाँ जाऊ है, यति गरेर
अब हेऱ्यो भने हाम्रो एड स्पेसमा यसरी टेक्स्ट फिल्ड छ होइन, अनि लेखेको कुरा आउँछ, अनि तिम्रो एड स्पेसमा यसरी एउटा बटन आउँछ। सो अहिले यो टेक्स्ट फिल्ड लेखेको सबसे कुन्नादेखि आइरहेछ है। सो धेरै कुन्नादेखि आएको भएर प्याडिङ पनि एउटा हालौँ है त। सो प्याडिङ पनि हालौँ, अनि टेक्स्ट फिल्ड चाहिँ अलिकति राम्रो देखोस् है। प्याडिङ हाल्नुभन्दा अघि पहिला के गरौँ भने मैले चाहिँ खासमा यस्तो गर्न खोजेको है। सो यो बटनलाई चाहिँ मुनि सबसे मुनि राखौँ है, अनि यो माथि हामी जे चाहिँ कुरा थप्छौँ त्यसले चाहिँ भयो आदि जति एभाइलेबल छ त्यति स्पेस खाओस् है। सो यो बटन चाहिँ सबसे मुनि जाओस् है। त्यसको लागि के गरौँ भने पहिला सुरु एउटा एक्सपान्डेड राखेर हेरौँ है त। सो एक्सपान्डेड राखौँ है, अनि एक्सपान्डेड राखौँ त्यसलाई। सो यसलाई ऱ्याप विथ मैले एक्सपान्डेड गरेँ है, एक्सपान्डेड गरेँ, अनि एक्सपान्डेड गरेँ, अनि सेभ गरेँ। सो एक्सपान्डेड गरेपछि माथिकोले सबै एभाइलेबल खायो, अनि एड स्पेस भन्ने मुनि गयो है। सो सबसे मुनि छ है त्यो बटन। अब ठिकै छ है। अब के गरौँ भने यो एक्सपान्डेडभित्र नै म यहाँ 2-3वटा कुरा अझै थप्छु। सो टेक्स्ट फिल्ड मात्रै होइन कि अरू अरू कुरा पनि थप्छु। सो टेक्स्ट फिल्डलाई म अल्ट इन्टर गरेर ऱ्याप विथ कोलम गरेँ है त। सो अरू 2-3वटा कुरा पनि थप्छु है त। सो कोलम गरेँ, अनि अब अझै यसमा थप्दै जान्छु है। अब मैले के गर्छु भने टेक्स्ट फिल्ड एउटा त ठिक छ। सो एउटामा चाहिँ टाइटल लेख्छु है, अनि अर्को चाहिँ के गर्छु भने एउटा इमेज इनपुट गर्ने, मान्छेले फोटो अपलोड गर्ने त्यस्तो खालि बनाउँछ है। सो इमेज अपलोड गर्ने, अनि यहाँ एड गर्ने त्यस्तो खालि बनाउँ है त। सो पहिला के गरौँ भने टेक्स्ट फिल्ड भयो ठिक छ। सो टेक्स्ट फिल्डभित्र पहिला डेकोरेसन पनि दिउँ, डेकोरेसन देऊ, अनि इनपुट डेकोरेसन देऊ, अनि लेबल टेक्स्ट दिउँ, अनि यसलाई चाहिँ टाइटल भनिदिउँ है। सो टाइटल भनिदिउँ, अनि कन्ट्रोलर पनि दिउँ है। सो अहिले नै कन्ट्रोलर भयो, एकछिनमा दिउँ है त कन्ट्रोलर। सो टाइटल भनिदिउँ, टाइटल भनेर आयो ठिक छ है। अब यो प्याडिङ पनि दिउँ है, सबसे छेउछेउमा गइरहेछ। सो मैले के गरेँ भने एक्सपान्डेडको कलमलाई प्याडिङ दिउँ है। सो सबैलाई प्याडिङ दिउँ, प्याडिङ ऱ्यापिड प्याडिङ गरौँ, अनि 10 दिउँ है त, 8को सट्टा। सो प्याडिङ दिएपछि के हुने भयो भने सेभ गरौँ है, सेभ गरौँ यता यता ल। सो ठिकै खालि प्याडिङ छ है। यति गरेपछि अनि अर्को कुरा हामी थपौँ है त। अब के गरौँ भने यो त ठिक छ। अब के गरौँ भने अझै यो बटन चाहिँ यस्तो गरौँ है। सो यो बटन चाहिँ जहिले पनि डिस्प्ले गराउनु पऱ्यो, अनि यो बटन पनि अहिले के भइरहेछ भने बटनको मुनि अलिकति स्पेस छ, प्याडिङ छ है, अलिकति स्पेस छ, अनि यो बटन पनि फुल विथ खाने भनौँ है। सो स्पेस पनि हटाउँ, अनि अलिकति एलिभेसन पनि छ। सो एलिभेसन पनि हटाउँछ है। सो तल गएर एलिभेसनलाई पनि 0 गरौँ, अनि बटनको मुनिको स्पेसलाई हटाउन चाहिँ बटनमा चाहिँ प्याडिङ भन्ने चाहिँ भित्र हुन्छ। सो प्याडिङ चाहिँ भित्र हुन्छ। सो प्याडिङलाई 0 गर्न मिल्दैन, तर बटनले छोडेको मार्जिनलाई हटाउन चाहिँ के गर्ने भने म्याटेरियलको ट्याब टार्गेट साइजलाई म्याटेरियल टार्गेट साइज डट श्रिङ्क ऱ्याप गर्ने कि। सो श्रिङ्क ऱ्याप गरेपछि तिम्रो यसले चाहिँ मार्जिन छोड्दैन कि एराउन्ड, अनि एलिभेसन छैन। सो यस्तो खालि बन्यो, अनि अब यसलाई भएभरको ठाउँ दिनु पऱ्यो, अझै कलर पनि दिउँ है। सो कलर पनि दिउँ, अहिले कलर डिफल्ट बनाएर छ। सो थिम डट अफ कन्टेक्स्टको एसएन कलर दिउँ है, रेड खाली कलर दिउँ, रेड खाली आयो। टेक्स्टको कलर वाइट गरिदिउँ। सो स्टाइलमा टेक्स्ट स्टाइल कलर वाइट पनि गरिदिउँ। अब टेक्स्टको कलर नि वाइट भयो, आइकनको कलर पनि वाइट गरिदिन्छ। आइकनको कलर नि वाइट भयो है। सो ठिकै छ। अब यति छ है। सो फुल विथ खानालाई के गरे पुग्यो, कोलमलाई क्रस एक्सिस अलाइनमेन्ट गर्नु पऱ्यो, अनि क्रस एक्सिस अलाइनमेन्टमा स्ट्रेच गर्नु पऱ्यो। सो स्ट्रेच गर्ने बित्तिकै यो फुल विथ खायो है। र यस्तो खालि गरेर त अब यस्तो गरेर त अब चाहिँ खासमा के गर्नुपर्ने भने चाहिँ हामी चाहिँ यहाँभित्र चाहिँ अलिक धेरै कुरा पनि राख्न सक्छौँ है।
सो अनि त्यो कुरा चाहिँ स्क्रोलेबल हुन सक्नु पाउनु पऱ्यो। अनि यो बटन चाहिँ जस्तो छ त्यस्तै माथि नै हुनु पऱ्यो है। सो के गरौँ भने बटम र यसकोमा अलिकति स्पेस पनि राखौँ। अनि मैले अब एउटा इक्जाम्पल देखौँ है। टेक्स्ट साइजहरू बढाउँदै जाउँ, स्टाइलहरू बढाएँ है, टेक्स्ट फिल्डहरू बढाएँ। अब सेभ गरेँ, यस्तो छ है। अझै एउटा अझै थपौँ है, अझै थपेँ। अब के भयो भने यति भएर यो ओभरफ्लो भयो। सो म चाहिँ के गर्नु खासमा के गर्न खोज्नु भने चाहिँ यो बटन चाहिँ देखिराखोस्। अनि यो टेक्स्ट जति नै हामीले फिल्डहरू राखे पनि यो कुरा चाहिँ यहाँ भएको कुरा चाहिँ स्क्रोलेबल हुनु पऱ्यो। सो यहाँ भएको कुरा स्क्रोलेबल गर्नलाई हामीले के गर्नु पऱ्यो, हाम्रो प्याडिङभन्दा एक्सपान्डेडलाई चाहिँ ठिकै छ। सो एक्सपान्डेडले सबै खान्छ। एक्सपान्डेडभित्र हाम्रो यो जुन चाहिँ प्याडिङ छ यसलाई चाहिँ ऱ्याप विथ के गर्नु पऱ्यो भने सिङ्गल चाइल्ड स्क्रोल भिउले ट्याप गर्नु पऱ्यो। सो अब यो सेभ गर्ने बित्तिकै के हुन्छ भने हाम्रो स्क्रोलेबल हुन्छ। सो यति कुरा स्क्रोलेबल छ हाम्रो। अनि बटन चाहिँ जहिले पनि देखिराख्ने भयो है। अब यस्तो गरौँ। अनि यो टेक्स्ट फिल्ड हटाइदिएँ कि मैले। अब स्क्रोलेबल राखेपछि टेक्स्ट फिल्ड किन राखौँ फेरि, अब हटाएँ। अब यो कुरा चाहिँ स्क्रोलेबल हुन्छ। अब यतिकै हेर्दाखेरि चाहिँ पहिला चाहिँ देख्दैन, स्क्रोलेबल चाहिँ छ है। अब अझै के गरौँ भने यहाँ र यहाँको बिचमा अलिकति स्पेस पनि राखौँ। सो म मेन एक्सिस अलाइनमेन्टमा स्पेस पनि राखौँ है। सो मेन एक्सिस अलाइनमेन्टमा स्पेस बिट्विन पनि राखौँ है। सो अलिकति स्पेस होस्। अहिले देख्न त देख्दैन, तर पछि चाहिँ अलिकति स्पेस बाँकी रहोस् भनेर। अनि अब टेक्स्ट स्टाइल दियो है। अब एउटा अर्को चाहिँ हामी इमेज, एउटा इमेज खालि यहाँ एउटा बनाऊँ। अनि यहाँ खालि एउटा तिम्रो यस्तो खालि बनाउँछ है। म देखाउन यस्तो खालि चाहिँ बनाउनु खोजेको है। सो यो हेरेर अलिकति आइडिया आउँछ। सो यो प्लस गरेँ अनि यस्तो खालि बनाउन आयो। टाइटल भयो, यहाँ चाहिँ कन्टेनर जस्तोमा चाहिँ यो इमेज लेख्ने, अनि यहाँ चाहिँ फोटो खिच्ने है। सो टेक पिक्चर खालि बनाउनु खोज्न लाग्यो हामी चाहिँ। अब के गरौँ भने यसमा यसमा यता र यता हुन्छ है। सो रोमा राख्नुपर्ने हुन्छ है। अनि अझै स्पेसिङ पनि चाहिन्छ। सो स्पेसिङ चाहिनलाई साइज बक्स पनि राखौँ। अहिलेको लागि साइज बक्स राखौँ। अनि हाइटमा 10 दिउँ। अनि यसमा रु राख्नुपर्ने हुन्छ। सो रु राखेर गर्नुको सट्टा अहिले के गरौँ भने इमेज इनपुट भनेर बनाऊँ है त, एउटा विजेट बनाऊँ है। सो एलआइबीमा गएर नयाँ डार्क फाइल बनाऊँ। होइन एलआइबीमा गएर नयाँ प्याकेज बनाऊँ। अनि विजेट्स भनेर बनाऊँ। अनि त्यसभित्र चाहिँ हामी राख्छौँ है। सो विजेट्स भनेर बनाऊँ। पहिला यहाँ युआई बनाऊँ, अनि बल्ल उता जाउँ है त, उता बनाऊँ। पहिला युआई बनाऊँ है त। सो साइज बक्स राखेँ, रोमा चिल्ड्रेनहरू राखेँ। अनि फर्स्ट कोडमा चाहिँ कन्टेनर राख्छु म। अनि कन्टेनरमा तिम्रो विथ दिनु पऱ्यो। सो विथ अहिलेको लागि 150 अनि हाइट 100 दिउँ है। सो जति दिँदा पनि हुन्छ आफूलाई मन लाग्ने। अहिलेको लागि सिम्पल खालि दिएँ मैले। अनि बक्स डेकोरेसन दिउँ, यसमा बोर्डर दिउँ के। सो बोर्डर दिउँ एउटा, बोर्डर डट अल गरेर विथ मैले 1 दिएँ है। सो अनि कलर पनि दिउँ, कलर्स डट ग्रे कलर दिउँ है त त्यो बोर्डर। सो अब सेभ गरेर हेऱ्यो भने यस्तो खालि बोर्डर आयो है। सो ठिकै छ। अनि अब कन्टेनरमा चाइल्डमा चाहिँ हामी इमेज देखाउँछ कि। सो मान्छेले फोटो खिच्छ अनि यहाँ देखाउने त्यो गर्छौँ है। अब त्योभन्दा अगाडि यहाँ साइडमा हामी अर्को पनि एउटा राखौँ है। सो कन्टेनर भयो, साइज बक्सले स्पेस राखौँ है। साइज बक्समा विथ 10 राखौँ। अनि हाम्रो यसमा एउटा फ्ल्याट बटन राखौँ। सो फ्ल्याट बटन डट आइकन राखौँ। अनि अन पेजमा खाली राखौँ। आइकनमा आइकन्स डट क्यामेरा राखौँ। अनि लेबलमा टेक्स्ट लेखौँ। अनि टेक अ पिक्चर लेखौँ। सेभ गरौँ। यस्तो खालि देखिन्छ होला। टेक अ पिक्चर क्यामेराको आयो अनि यस्तो आयो। साइज बक्सले अलि यस्तो आयो, तर यो यतासम्म गएन है। सो यसले सबै भरको एभाइलेबल स्पेस लिनलाई
हामीले यसलाई फेरि ऱ्याप विथ एक्सपान्डेड गर्न पायो है। सो एक्सपान्डेडले जति एभाइलेबल स्पेस छ त्यसले सबै खान्छ। सो एक्सपान्डेडले ऱ्याप गर्ने बित्तिकै यसले एभाइलेबल स्पेस जति थियो त्यति खायो अनि बिचमा गयो है, फ्ल्याट बटन बिचमा गयो है। सो टेक अ पिक्चर भनेर यसरी सबै एभाइलेबल स्पेस सबै खान्छ है। अब यसको कलर पनि दिउँ है। सो टेक्स्ट कलर पनि दिउँ। टेक्स्ट कलर चाहिँ म टेक्स्ट कलर दिउँ। टेक्स्ट कलर चाहिँ थिमको अफ कन्टेक्स्ट गरौँ अनि यो चाहिँ प्राइमेरी कलर दिउँ है। सो प्राइमेरी कलरको टेक्स्ट दिउँ है। अलिकति यस्तो ग्रिन कलर आउँछ। सो अनि अब यति नै राखौँ है त ल। यति गरेर त यति बनाउँ त। अब के गरौँ भने यो रो यसरी राख्नुको सट्टा हामी चाहिँ बरु यसमा मान्छेले खिचेर फोटो खिच्यो भने यहाँ देखाउने हो कि। सो यसमा राखेर यो गर्नुभन्दा हामी चाहिँ एउटा छुट्टै विजेट बनाऊँ अनि त्यसमा चाहिँ यो कुरा राखौँ है। सो अब के गरौँ भने विजेटमा जाउँ अनि न्यू डार्ट फाइल बनाऊँ अनि यसलाई इमेज इनपुट गरौँ है। सो मान्छेले यसमा इमेज राख्छ है। सो इमेज इनपुट राखौँ अनि यो चाहिँ स्टेटफुल हुन्छ किनभने इमेज सेलेक्ट गरेपछि हाम्रो इमेजलाई रिफ्रेस पनि गर्नु पऱ्यो, त्यो कन्टेनरमा देख्नु पनि पऱ्यो है। सो इमेज इनपुट भनेर बनाएँ अनि यसलाई मेटेरियल बनाएँ है। सो अब कन्टेनरमा चाहिँ हामी के बनाउने भने तिम्रो यो आइको हाम्रो के छ रो छ। सो रोलाई नै कपी गरेर मैले कन्टेनरको सट्टा त्यसलाई राख्ने है त। सेभ गरौँ अनि यसमा यो रो हटाएर इमेज इनपुटलाई इम्पोर्ट पनि गरौँ। यसो इमेज इनपुटलाई इम्पोर्ट पनि गरौँ। सेभ गरेँ। सेम कुरा आइरहेछ है, ठिक छ है। अब यसमा चाहिँ काम गरौँ है त। यसमा के गरौँ भने हामीले चाहिँ यहाँ एउटा फोटो छ भने फोटो देखाउने, नत्र भए प्लिज टेक अ फोटो वा समथिङ भनेर देखाउने टेक्स्ट है। सो पहिला एउटा फाइल भनौँ है। सो फोटोहरू भनेको वा कुनै पनि तिम्रो फाइलहरू भनेको टेक्स्ट फाइल वा जुनै पनि पिडिएफ फाइलहरूलाई चाहिँ डार्टमा चाहिँ सेम एउटा फाइल भन्छ है। सो अनि फाइल चाहिँ यहाँ दुईवटा छ, डार्ट एचटिएमएलको पनि छ है। हामी चाहिँ डार्ट आयोको फाइललाई इम्पोर्ट गर्ने। सो डार्ट आयोको फाइललाई भन अनि डार्ट आयोको फाइललाई इम्पोर्ट गरेपछि यसमा चाहिँ हामीसँग एउटा इमेज हुन्छ है। सो त्यसलाई चाहिँ स्टोर्ड इमेज भने मैले, जुन चाहिँ स्टोर हुन्छ। स्टोर्ड इमेज नल छ भने टेक अ पिक्चर पनि है, अनि त्यो छैन भने जस्ताको अब फोटो देखाउने है। सो के गरौँ भने तल यो फाइल स्टोर्ड इमेज बनाएपछि तल के गरौँ भने अब जहाँ चाहिँ हाम्रो यो कन्टेनर बनाएको छौँ अनि त्यसपछि एउटा चाइल्ड राखौँ। त्यसपछि चाइल्ड राखौँ अनि चाइल्डमा चाहिँ इमेज हाम्रो स्टोर्ड इमेज खाली छ भने सो स्टोर्ड इमेज इज नट इक्वल टु नल छ भने के देखाउनु पऱ्यो, हाम्रो टेक्स्ट देखाउनु पऱ्यो। सो नल छ भने हामी चाहिँ टेक्स्ट देखाउँ। टेक्स्टमा चाहिँ नो इमेज टेकन भनौँ है, टेकन भनौँ। एल्स के देखाउनु पऱ्यो, हाम्रो एउटा इमेज देखाउनु पऱ्यो। सो इमेज फाइलबाट इमेज देखाउन इमेज डट फाइल गर्न मिल्छ है, अनि त्यहाँबाट चाहिँ फाइल देखाउन मिल्छ। सो इमेज डट फाइलमा स्टोर्ड इमेज देखाउनु पऱ्यो। अब सेभ गऱ्यो भने हाम्रो के आयो, अहिले नलै छ, केही पनि राखेको छैन। सो नल भएपछि नो इमेज टेकन आयो अनि माथि आइरहेछ। सो यसलाई बिचमा ल्याउन के गरौँ, टेक्स्ट अलाइन डट सेन्टर पनि गरौँ अनि बिचमा जान्छ है। माथि गयो। सो यसलाई के गरौँ भने कन्टेनरको अलाइनमेन्ट मिलाउँ है। सो कन्टेनरको अलाइनमेन्ट मिलाउँ। अलाइनमेन्टमा अलाइनमेन्ट डट सेन्टर गरौँ है त कन्टेनरमा। सो यो गऱ्यो भने बिचमा गयो। सो बिचमा अलाइन भयो। अब इमेज फाइल स्टोर इमेज छ अनि यसमा सानो 2-3वटा त्यो पनि गरौँ। सो फिट गरौँ। फिट चाहिँ बक्स फिट कभर गरौँ अनि विथ चाहिँ फुल विथ खाऊ है। सो डबल डट इन्फिनिटी पनि गरौँ। सो फोटो आउँछ है। फोटो अब तिमीलाई विथ धेरै विथ भएको छ, मलाई लामो खाली फोटो चाहिन्छ भने यसरी नै हाइटलाई पनि 150 वा स्क्वायर खाली फोटो चाहिन्छ भने यस्तै खाली बनाउनु पाएँ है। म अहिलेको लागि स्क्वायरै बनाऊँ। स्क्वायर बनाउँदा अलिक
राम्रो देखिन्छ जस्तो 150 गरेँ है गरेँ त यति अब चाहिँ हामी के गर्ने भने यो गऱ्यो होइन अब यो टेक अ पिक्चर खिच्दाखेरि क्यामेरा खोल्ने वा तिम्रो कुनै कुनै ग्यालेरी त होइन अहिले जस्ट हामी क्यामेरा खोल्नेवाला गरौँ है त पहिला सो टेक अ पिक्चर गरेर क्यामेरा खोलोस् अनि क्यामेराबाट फोटो खिचोस् गरौँ है सो त्यसको लागि हामी के गर्नुपर्छ भने फर्स्ट सुरु अहिलेको लागि हामी एउटा पहिला सुरु के गरौँ भने सो पहिला सुरु चाहिँ हामी एउटा प्याकेज हेरौँ सो प्याकेजको नाम चाहिँ के छ भने इमेज पिकर भनेर प्याकेज छ यसो फ्लटरमा इमेज पिकर भनेर खोज्दा हुन्छ इमेज पिकर फ्लटर भनेर खोज्दा हुन्छ अनि यो प्याकेज पाउँछ है सो यो प्याकेज चाहिँ वान अफ द इजिएस्ट प्याकेज पनि हो सो कसले बनाएको फ्लटर डेभलपमेन्टले नै बनाएको प्याकेज हो है सो अनि इजी पनि छ सजिलो पनि छ इन्स्टल गर्न अनि एन्ड्रोइड र आइएस दुइटैले चल्छ अनि तिमीले एउटा कुरा थाहा हुनुपर्छ भने है अब फर्स्टमा इमेज पिकर हाल्नुभन्दा अघि तिमीले एपहरू चलाएको छ भने एपहरूमा फोटो खिच्नु वा क्यामेरा खोल्नुभन्दा अगाडि अलाउ भनेर वा पर्मिसन भनेर माग्छ नि है अलाउ पर्मिसन टु ओपन क्यामेरा वा समथिङ भनेर माग्छ नि है सो त्यस्तो कुरा पनि अलिकति ह्यान्डल गर्न सिक्नुपर्छ है तर हाम्रो यो इमेज स्पिकरले चाहिँ त्यो कुरा चाहिँ पहिल्यै ह्यान्डल गरे हुन्छ अनि तिम्रो एन्ड्रोइड हो भने पहिले पर्मिसन माग्ने भनेर पनि ह्यान्डल गरेर बनाइदिएको छ कि तर आइओएसमा चाहिँ अलिकति हामीलाई यो इन्स्टलेसनमा हेऱ्यो भने आइओएसमा चाहिँ गएर इन्फो डट पिलिसमा चाहिँ यो दुई तिनवटा कुरा एड गर्नुपर्छ है सो यो दुई तिनवटा कुरा एन्टर गर्छौँ अनि एन्ड्रोइडमा चाहिँ नो कन्फिगरेसन रिक्वायर्ड है सो कन्फिगरेसन चाहिँ पहिल्यै मिलाइसक्यो हामीले त्यसो बित्तिकै केही गर्नै पर्दैन भनेको छ अब कहिलेकाहीँ बग आयो भने चाहिँ यो रिक्वेस्ट लेगेसीलाई चाहिँ ट्रु गर भनेको छ है बग आयो भने चाहिँ तर आयो भने चाहिँ यो गर्दा नि हुन्छ सो हामी चाहिँ अब गरेर हेरौँ है अनि यहाँ सबै यो अझै अरू कुराहरू पनि छ अहिले चाहिँ हामी के गरौँ भने इन्स्टलिङमा जाउँ अनि यसलाई चाहिँ कपी गर है कपी गर अनि हाम्रो प्रोजेक्टमा पप स्पेकमा गएर तल बटिनु पछि हालौँ है त अनि पप गेट गर है पप डेट गर अनि यो गेट भइसकेपछि हाम्रो इमेज इनपुटमा जाउँ है अनि हामी एउटा फङ्सन बनाऊँ जसमा चाहिँ अब हाम्रो फोटो यो क्यामेरा खोल्ने फङ्सन बनाऊँ है त्यसको लागि के गरौँ भने गऱ्यो पप स्पेकमा राख्यो भने अब एउटा फङ्सन बनाऊँ है फङ्सन बनाउन के लेखौँ भने पहिला डकुमेन्ट यो यसमै हेरौँ न यसमा हेरेर म इक्जाम्पल नि बुझाउँछु है सो यहाँ गएर हेरौँ पहिला है सो इक्जाम्पल भन्दा नि यही हेरौँ बाहिर हेरौँ सो यहीँ छ इक्जाम्पल यसमा चाहिँ के गरेको छ भने एउटा फ्युचर चाहिने रहेछ है सो फोटो खोल्नलाई पनि फ्युचर चाहिने रहेछ अनि फ्युचर भने हामीले पहिला पनि काम गर्छ क्या इ कमर्समा है सो फ्युचर पनि यसमा पनि फ्युचर चाहिने रहेछ अनि सजिलो रहेछ एउटा इमेज पिकर बनाउने अनि इमेज पिकरबाट गेट इमेज गर्ने अनि कहाँबाट खोल्ने भनेर इमेज डट सोर्स क्यामेरा सो क्यामेराबाट खोल्ने भए क्यामेराबाट थिच्ने इमेज डट सोर्स क्यामेरा आफूलाई अर्को चाहिन्छ भने अर्को इमेज डट ग्यालेरी त्यसरी नै युज गर्न मिल्छ अनि यो आएको इमेज चाहिँ के गरेछ भने फाइलबाट पिक फाइल डट पार्ट गरेछ सो हामी पनि त्यही गरौँ है पहिला अब हामीले के बनाउनु पर्ने भएछ एउटा इमेज पिकर बनाउनु पर्ने भएछ सो फाइनल बनाऊँ अनि यसलाई अन्डरस्कोप गरेर इमेज पिकर भनेर बनाऊँ अनि इमेज पिकरलाई इनिसलाइज गरौँ है इमेज पिकरलाई अनि यो गरिसकेपछि तल फ्युचर भनेर बनाउनु पऱ्यो सो फ्युचर वाला फङ्सन बनाऊँ अनि यसले चाहिँ भोइड रिटर्न गर्छ केही पनि रिटर्न गर्दैन अनि टेक पिक्चर भनेर फङ्सन बनाएको सो टेक पिक्चर गरौँ अनि यो चाहिँ असिङ्क फङ्सन हुन्छ है असिङ्क फङ्सन हुन्छ अनि फाइनल गरौँ अनि इमेज फाइल वा इमेज रिटर्न हुन्छ हामीलाई सो इमेज मात्रै लेखौँ अनि यो चाहिँ कसरी लिनु पऱ्यो हाम्रो इमेज पिकरबाट डट गरेर हाम्रो गेट इमेज भन्ने छ सो गेट इमेजबाट गर्न मिल्छ अनि इमेजको सोर्स चाहिँ कहाँबाट खोल्ने है क्यामेराबाट
फोटो खिच्ने हो कि ग्यालेरीबाट। सो अहिले चाहिँ क्यामेराबाट हो। सो इमेज सोर्स एट क्यामेरा। अनि अझै अर्को के कुरा गर्न मिल्छ भने इमेज आएकोलाई चाहिँ हामीले अल्ट इन्टर गऱ्यो भने इमेजको क्वालिटी दिन मिल्छ, इमेजको विथ दिन मिल्छ है। अहिले चाहिँ म इमेजको विथ र इमेजको म्याक्स हाइट चाहिँ 150 राख्दा नि हुन्छ, तर 150 अलिक धेरै सानो हुन्छ। सो म्याक्स विथ चाहिँ म कति राखौँ भने अहिले चाहिँ एराउन्ड 600 जति राख्नुपर्छ। म्याक्स विथ 600 राखेँ। अब अहिलेको यो चाहिँ किनभने चाहिँ अहिलेको तिम्रो फोनहरू हेऱ्यो भने चाहिँ यिनीहरूको पिक्सल चाहिँ धेरै हाई हुन्छ कि है। तिम्रो एउटा फोटोको पिक्सल धेरै हाई हुन्छ। अनि 1080 पिक्सल वा 13 मेगापिक्सल यस्तो यस्तो भनेर धेरै पिक्सलवाला फोटो रिजोल्युसन हुन्छ। अनि म्याक्स विथ आफै डिफाइन गरिदियो भने चाहिँ यसले चाहिँ अटो एडजस्ट गरेर हामीलाई यति मात्रै पिक्सलवाला चाहिन्छ फोटो भनेर अटो एडजस्ट गरिदिने रहेछ क्या। अनि हामीले त्यो अनुसार क्वालिटी चाहिँ लिन पायो है। सो अब यसमा अझै पिक्चर क्वालिटी पनि छ। पिक्चर क्वालिटी नहेरौँ है, यो मात्रै गरौँ। अनि अब हामीलाई फोटो आयो होइन, अनि हाम्रो यो डकुमेन्टेसन जस्तै इमेज लियो, पिक्ड फाइल लियो। अब पिक फाइलबाट हाम्रो एउटा फाइल बनाएर है त्यसमा चाहिँ राख्नु पऱ्यो। सो हाम्रो फाइलबाट यो पाथ लिनु पऱ्यो। अब त्यसको लागि हामी सेम यहाँ पनि त्यही गरौँ। पहिला फाइल बनाऊँ, फाइल बनाइसक्यो। सो स्टोर्ड इमेज बनाऊँ। अनि स्टोर्ड इमेज चाहिँ फाइल हो एउटा, अनि कहाँबाट आएको इमेज फाइल इमेज डट पाथबाट आएको। सो इमेज डट पाथबाट आयो है। सो अब यो आयो अनि यसलाई सेट स्टेटमा राखेको छ। सो हामी पनि सेट स्टेटमा राखेर कन्ट्रोल जेड गरी यहाँ राख्ने कि यति गर। अनि यो टेक पिक्चर चाहिँ तल कल गर्नु पऱ्यो जहाँ चाहिँ हाम्रो उयो टेक पिक्चर भनिन्छ। सो अन प्रेसमा चाहिँ यो फङ्सनको सट्टा डाइरेक्ट टेक पिक्चरलाई मैले रेफरेन्स गरेँ। त सो सेभ गरेँ। अनि सेभ गरेर अनि एन्ड्रोइडमा छ। सो आइओएसको लागि पनि एकचोटि कन्फिगर गर्नु है। पहिला यति गरेर अब के गरौँ भने आइओएसको लागि पनि कन्फिगरेसन मिलाउनु पर्ने भयो। सो हामी चाहिँ कहाँ जाउँ भने आइओएस भन्ने फोल्डरमा जाउँ, अनि रनरमा जाउँ, अनि इन्फो डट पिलिसमा जाउँ। अनि इन्फो डट पिलिसमा चाहिँ यहाँ धेरैवटा कुरा देख्छौ है तिमीले, की र स्ट्रिङ की स्ट्रिङ छ है। सो यो चाहिँ के हो भने चाहिँ अलि तिम्रो आइओएस भनेको आइफोनमा अब पर्मिसनहरू लिन चाहिँ यसमा राख्ने रहेछ है। सो तिम्रो डाटा स्ट्रक्चर जस्तै भनौँ वा केही भनौँ है। सो अब हामीलाई चाहिँ के चाहिन्छ भने हामीले यहाँ गएर हेऱ्यो भने आइओएसमा चाहिँ क्यामेरा खोल्ने हो भने है, क्यामेरा खोल्ने भने क्यामेरा युजेज डिस्क्रिप्सन भनेर राख्नुपर्ने रहेछ भनिरहेको छ। सो अब यो कपी गरौँ। अहिलेको लागि क्यामेरा मात्रै चाहिने भएर अब फोटोको लागि चाहिन्छ वा ग्यालेरी चाहिन्छ भने यो कपी गर्दा पनि हुन्छ। अहिलेको लागि क्यामेरा मात्रै कपी गरेँ। अनि के गरौँ भने कहाँ राखौँ भने अब की र स्ट्रिङ छ। सो तिमीले चाहिँ के गर्नुपर्छ भने यो दुइटाको बिचमा लेख्नु भएन है। सो दुइटाको बिचमा लेख्नु भएन। मैले चाहिँ जहाँ राख्यो नि हुन्छ हुन त, तर यो की स्ट्रिङको बिचमा चाहिँ लेख्नु भएन। अब स्ट्रिङ सकेपछि मैले की खोलेँ है, अनि त्यो अहिको कुरा पेस्ट गरेँ, अनि फेरि कीलाई बन्द गरेँ। अनि यसमुनि चाहिँ स्ट्रिङमा चाहिँ के लेख्न मिल्छ भने तिमीले यो पर्मिसन यो यसले चाहिँ यो काम गर्छ भन्ने लेख्न मिल्छ है। सो स्ट्रिङमा चाहिँ म के लेख्नु भने प्लिज अलाउ अस टु टेक अ पिक्चर वा समथिङ जे लेख्दा नि हुन्छ है, हाम्रो के भनेर माग्ने भनेर। सो प्लिज अलाउ अस टु टेक अ पिक्चर लेखौँ। अनि अब यो राखेपछि सेभ गरेँ। अब के गर्नुपर्छ, एकचोटि हामीले प्याकेजहरू राखेपछि स्टप गरौँ, अनि फेरि इन्स्टल गरौँ है त हाम्रो एप, अनि ट्राई गरौँ है। सो इन्स्टल भइरहेछ है। अब इन्स्टल भएर अब फोटो खिच्न ट्राई गरौँ है। अन भयो है। लेट्स सी है त, ट्राई गरौँ है हाम्रो फोटो खिच्न। म प्लसमा गएँ, ह्याङ भइरहेको छ मेरो फोन है। अब रन भयो है हाम्रो एप। अब मैले प्लस गरेँ है, अब प्लस गरेँ। अब टेक अ पिक्चर थिचेँ है।
सो टेक अ पिक्चरले चाहिँ क्यामेरा खोलिरहेछ है, अब मेरो फ्यान चलिरहेको देखिरहेछ है। सो अब फोटो खिचेँ होइन, अनि फोटो खिचेँ, अब फोटो खिचेर तिम्रो ओके गर्न पाएँ, ओके गऱ्यो है। अनि ओके गरेपछि चाहिँ यहाँ डिस्प्ले भयो है। सो यसरी चाहिँ हामीले के गर्यो, सेट स्टेट गरेर हाम्रो स्टोर फाइल दियो, अनि हाम्रो यहाँ डिस्प्ले पनि गरायो। अब यसरी चाहिँ फोटो खिच्न चाहिँ त्यति गाह्रो चाहिँ छैन रहेछ है। जस्ट हामीले यो इमेज पिकर भन्ने युज गरेर अब ग्यालेरी हो कि क्यामेरा हो कि त्यसरी चुज गर्न पाउने रहेछ है। ल ट्राई गरेर चाहिँ तिम्रो आफ्नोमा। अब यो के हुन्छ भने हाम्रो पाथ आयो होइन, पाथबाट हामीले फाइल लिएर हाम्रो स्टोर इमेजमा राख्यो, अनि त्यसको पाथ लियो। अब चाहिँ के गरौँ भने हामीले यो फाइल त लियो, तर अब यो फाइल लिएर सर्टेन अब सेभ गरिराख्नु पऱ्यो नि त यो इमेजलाई है। यो चाहिँ खासमा टेम्पोरेरी मात्रै सेभ हुन्छ कि यो इमेज भनेको। तिमीले गएर फोटो खिचेर हेऱ्यो भने ग्यालेरीमा बसिरहेको हुँदैन। सो हामीलाई चाहिँ हाम्रो ग्यालेरीमा वा हाम्रो कुनै ठाउँमा सेभ गर्नुपर्ने छ भने हामीले चाहिँ एउटा पाथ दिनुपर्छ कि। सो एउटा पार्टमा चाहिँ यो कुरालाई चाहिँ सेभ गरिराख भनेर भन्नुपर्छ। अहिले चाहिँ कहाँ सेभ हुन्छ भनेर गएर हेऱ्यो भने यो चाहिँ हाम्रो एप्लिकेसनभित्र सेभ हुन्छ कि, एप्लिकेसनको प्याकेजभित्र डाटाभित्र गएर सेभ भइरहेको हुन्छ। सो हामीलाई त खासमा मान्छेले सेभ गर्ने ठाउँमा वा मान्छेले फोटो खिच्ने ठाउँमा सेभ गर्नुपर्ने थियो नि त। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले एउटा अर्को चाहिँ प्याकेज राख्नुपर्छ है। सो त्यो प्याकेजको नाम चाहिँ पाथ प्रोभाइडर भन्छ है। सो यो पाथ प्रोभाइडरले चाहिँ हामीलाई के ग्रान्ट दिन्छ भने हाम्रो हाम्रो मोबाइलमा कता चाहिँ त्यो कुरा सेभ गर्ने वा कुन चाहिँ पाथमा सेभ गर्ने चाहिँ दिन्छ। यसो पाथ प्रोभाइडर भनेर खोज, अनि यसले यहीँ भनिरहेको छ फ्लटर प्लगइन टु फाइन्ड कमनली युज लोकेसन। यसो कमनली युज भने क्यामेरा होला, डकुमेन्ट होला, यस्तो यस्तो डाइरेक्टरी है लिनलाई चाहिँ सजिलो रहेछ है। अनि यसमा जो अनि इन्स्टलिङमा गएर यो पाथ प्रोभाइडरले कपी गर है, कपी गर अनि आफ्नो पप्स पेकमा गएर हाल है। सो यसलाई हाल्न चाहिँ केही पनि तिम्रो केही त्यो चाहिँदैन, तिम्रो एक्सेस चाहिँदैन, पर्मिसन चाहिँदैन है। यो हाल, अनि यो हालेपछि यसमा जाऊ इमेज इनपुटमा, अनि इमेज इनपुटमा चाहिँ हामी यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्छौँ है। सो अब के गरौँ भने पहिला माथि इम्प्लिमेन्ट त्यो कुरालाई चाहिँ इम्पोर्ट गरौँ। सो इम्पोर्ट गर, इम्पोर्ट, अनि हामीलाई के चाहियो, यो मैले भने जस्तै पाथ प्रोभाइडर चाहियो। सो पाथ प्रोभाइडरलाई इम्पोर्ट गर, अनि एज सिस्टम पार्ट भनेर वा समथिङ केही भनेर नाम दिउँ है त, सर्टकट एसआई सिस्टम पार्ट भन्ने दिउँ न। सो अब यो कुरा राखेपछि तल पहिला सुरु हाम्रो एपको डाइरेक्टरी लिनुपर्छ। एपको डाइरेक्टरी चाहिँ कसरी लिने भने हाम्रो सिस्टमको पाथबाट गेट एप्लिकेसन डकुमेन्ट डाइरेक्टरी भन्ने छ है। सो यहाँ धेरैवटा कुरा छ, एक्सटर्नल स्टोरेज डाइरेक्टरी छ होइन, एप्लिकेसन सपोर्ट डाइरेक्टरी, डाउनलोड डाइरेक्टरी, धेरैवटा कुरा छ है। अनि यहाँ भनेको पनि छ पाथ टु डाइरेक्टरी वेयर डाउनलोडेड फाइल्स क्यान बी दिस इज ओन्ली रिलेभेन्ट टु डेस्कटप के भनेको छ है। अरू कुराहरू पनि छ। सो अहिले चाहिँ हामी कहाँ राखौँ भने हाम्रो एप्लिकेसन डकुमेन्ट डाइरेक्टरीमै राखौँ, अनि यसमा चाहिँ हाम्रो एपभित्रको डाइरेक्टरीमा हुन्छ है। सो एपभित्रको डाइरेक्टरीमा यो कुरा राखौँ, अनि फाइनल फाइल नेम चाहिँ त्यहाँ गएर सेभ गरौँ। सो फाइल नेम राखौँ एउटा पाथको, फाइल नेम चाहिँ कहाँ राखौँ भने फाइल नेम चाहिँ माथि गएर फेरि अर्को कुरा इम्पोर्ट गरौँ। सो फाइलको पाथ चाहिँ कहाँ राखौँ भने पाथ प्रोभाइडरमा पाथ भन्ने छ है। सो पाथ डट डाट भन्ने छ, अनि यसले चाहिँ हामीलाई पाथ डिफाइन गर्न दिन्छ कि। सो यसमा चाहिँ एज पाथ भन्ने इम्पोर्ट गर, अनि पाथ डट बेस नेम चाहिँ हाम्रो फाइल इमेजको फाइल पाथ, इमेजको पाथ गरेर त्यही फाइल नेम दिउँ है। सो सेभ इमेज गरौँ, फाइनल इमेज जसमा चाहिँ हामी हाम्रो इमेजलाई कपी गरेर त्यो पाथमा राख्नु। सो यसरी एपको डाइरेक्टरी डट पाथ है, एपको डाइरेक्टरी डट पाथ,
अनि स्ल्यास फाइलको नेम है। हामीलाई दुईवटा कुरा चाहिन्छ कि फाइलको नेम र कता राख्ने है। सो तिम्रो सीमा जस्तै इमेज डट कपी गर्नलाई इमेज हेर्छ है। सो इमेज डट कपी गर्न पहिला सुरु के गऱ्यौँ भने स्टोर्ड इमेजको फाइल पाथ छ होइन, ठिकै छ। स्टोर्ड इमेजलाई नै कपी गर्दा हुन्छ। स्टोर्ड इमेजलाई कपी गरेर हामी चाहिँ यो पाथमा राख्ने है। अनि के गरौँ भने ठिक छ, यति गरौँ है त। यो गरेर म बुझाउँछु यो भने के हो हजुर। सो जेनरली हाम्रो के हुन्छ भने पाथ चाहिँ कसरी डिफाइन हुन्छ भने हाम्रो सिस्टमको पाथ भनेको अब यसरी एसडी कार्ड /0 स्ल्यास इमुलेटेड यस्तो यस्तो कुरा आउँछ। अनि बल्ल हाम्रो एपको नाम आउँछ। एपको नाम अहिले के छ, म्याप स्पेस छ होइन, म्याप स्पेस आउँछ। म्याप स्पेसमा पनि यस्तो आउँछ कम डट मेरो नाम छ होला, मैले के राखेको छ प्याकेजको नाम, अनि यसरी अनि डट म्याप स्पेस आउँछ अनि डाटा, अनि यसरी बल्ल हाम्रो यस्तो हाम्रो चाहिँ एप डाइरेक्टरी चाहिँ यस्तो खालीको हुन्छ है। सो बेसिकमा चाहिँ यस्तो खालीको चाहिँ हाम्रो एप डाइरेक्टरी चाहिँ यस्तो खाली हुन्छ है। अब हामी चाहिँ के गर्न लाग्यो भने अब यसपछि हाम्रो यो फोटोको राख्नु पऱ्यो, फोटोको नाम राख्नु पऱ्यो। सो फोटोको नाम चाहिँ तिम्रो क्यामेराले नै डिफाइन गर्छ, लाइक कतिमा खिच्या हो, यसो 220 टाइम यस्तो टाइमरवाला फोटो आउँछ .jpg भनेर। अनि यसमा चाहिँ फर्स्टमा चाहिँ यति भयो है। अनि फाइल नेम चाहिँ के हुन्छ भने हाम्रो इमेजबाट फाइल आउँछ। सो यसमा पाथ हुन्छ, त्यो पाथमा चाहिँ गएर बस भनेर लास्टमा चाहिँ हामीले त्यसलाई कपी गरेर राखेको है। सो हाम्रो चाहिँ एप्लिकेसन डाइरेक्टरीमा जुन चाहिँ यो अगाडिको एसडी कार्ड अनि हाम्रो एपको नाम अनि यसमा डाटामा गएर यो फोटो चाहिँ यसमा कपी गरेर राखेको है। सो यो चाहिँ गरेको है। अब सेभ गर्ने त गऱ्यौँ है। अब चाहिँ के गरौँ भने हामी एउटा प्रोभाइडर बनाऊँ जसमा चाहिँ हाम्रो स्पेसेसहरू हुन्छ। अनि त्यसमा चाहिँ टाइटल लेख्यो भने त्यहाँ अगाडि गएर टाइटल अनि फोटो सबै कुरा एड हुने चाहिँ गरौँ है। सो पहिला सुरु के गरौँ भने प्रोजेक्टमा जाउँ अनि प्रोजेक्टमा गएर एउटा एलआइबीमा मोडल पनि थप है। सो प्याकेजमा मोडल पनि थप अनि अर्को चाहिँ प्रोभाइडर पनि थप है। सो प्रोभाइडर पनि थप है। सो प्रोभाइडर्स भनेर थप अनि मोडलमा चाहिँ नयाँ डाट फाइल बनाऊँ स्पेस भनेर, अनि प्रोभाइडर्समा चाहिँ नयाँ डाट फाइल बनाऊँ म्याप अन्डरस्कोर स्पेसेस भनेर है। सो दुईवटा प्रोभाइडर छ है। सो स्पेसमा चाहिँ हामीसँग कस्तो खाले डाटा हुन्छ त्यो चाहिँ भयो, अनि म्याप स्पेसेसमा चाहिँ तिम्रो हाम्रो लिस्ट अफ हामीलाई अगाडि मैले देखाएको जस्तै लिस्ट अफ हामीलाई लोकेसनहरू जस्तै आउँछ। सो स्पेसमा चाहिँ पहिला सुरु क्लास बनाऊँ स्पेस भनेर। सो स्पेस भनेर क्लास बनाऊँ अनि यसमा चाहिँ के कुरा हुन्छ भने एउटा फर्स्टमा आइडी चाहियो हामीलाई। सो आइडी बनाऊँ अनि स्ट्रिङ टाइटल हुन्छ हामीसँग है। अनि अर्को एउटा कुरा हुन्छ यो चाहिँ समथिङ लाइक लोकेसन जस्तै हुन्छ। सो लोकेसन जस्तो बनाऊँ है। कुन चाहिँ अब म्याप अनुसार लोकेसन त हुनु पऱ्यो नि त। सो लोकेसन जस्तै हुन्छ। अनि अर्को हामीलाई इमेज पनि हुन्छ। सो इमेजलाई फाइलबाट इमेज गर्दा हुन्छ अनि इम्पोर्ट गर्दा कहाँबाट गर्नु पऱ्यो, डाटा आयोबाट है। अनि यसको कन्स्ट्रक्टर बनाउँ है। तल गएर कन्स्ट्रक्टर बनाऊँ अनि कन्स्ट्रक्टरमा चाहिँ सबै रिक्वायर भएर @require राखौँ अनि दिस डट आइडी अनि फेरि माथिलाई नै रिपिट गऱ्यौँ भने दिस डट आइडी दिस डट टाइटल दिस डट लोकेसन अनि दिस डट इमेज है। सो सबैलाई रिपिट गरेर अनि लास्टमा कोलम एउटा छुट्यो। सो सबै रिक्वायर छ है। अनि लोकेसन चाहिँ कुन टाइपको भनेर डिफाइन गरेको छैन। सो लोकेसन चाहिँ खास मेटेरियललाई पनि इम्पोर्ट गर्नु। लोकेसन चाहिँ कुन टाइपको हुनुपर्छ भने हाम्रो तिमीले गएर म्यापमा गएर हेऱ्यौ भने जहिले पनि म्यापमा चाहिँ तिनवटा कुरा हुन्छ है। फर्स्टमा ल्याटिट्युड र लङ्गिट्युड त्यो त थाहा छ। अनि अर्को कुरा हुनसक्छ एड्रेस हुनसक्छ है। एड्रेस भने अब कहाँ बसेको होइन, काठमाडौँ नेपाल जस्तो एड्रेस हुन्छ अनि काठमाडौँ नेपालको ल्याटिट्युड र लङ्गिट्युड हुन्छ। सो अब यो लोकेसन कस्तो टाइपको हो भनेर हामीले आफै बनाऊँ कि है। सो क्लासमा स्पेस लोकेसन भनेर बनाऊँ अनि यसमा चाहिँ हामीसँग दुईवटा कुरा हुनसक्छ। सो ल्याटिट्युड लङ्गिट्युड चाहिँ डबलमा हुन्छ है, नोटिस गरेछ है।
ल्याटिट्युड लङ्गिट्युड डबलमा हुन्छ, लङ्गिट्युड लेखौँ। अनि हाम्रो एड्रेस चाहिँ स्ट्रिङमा हुन्छ, सो स्ट्रिङ एड्रेस। अनि यसलाई पनि कन्स्ट्रक्टर बनाऊँ, स्पेस लोकेसन, अनि यसलाई @ राखेर सबै कुरा चाहिँ रिक्वायर छ है। सबै कुरा चाहिँ होइन, ल्याटिट्युड लङ्गिट्युड चाहिँ चाहियो है, किनभने कुनै ठाउँमा एड्रेस पनि नहोला, सो ल्याटिट्युड लङ्गिट्युड चाहिँ चाहियो। अनि दिस डट एड्रेस चाहिँ सेकेन्डरी नट रिक्वायर्ड जस्तो भयो। अब यसरी राखौँ। अनि एड्रेसको एउटा एड्रेस भयो। अनि लोकेसनमा चाहिँ के गर्नु पऱ्यो, स्पेस लोकेसन टाइपको हुनु पऱ्यो, जसमा चाहिँ सबै कुरा हुनु पऱ्यो, ल्याटिट्युड लङ्गिट्युड एड्रेस। सो यति डिफाइन गर है, भयो भने अब के गरौँ भने म्याप स्पेसेस पनि भनौँ। यो चाहिँ हामीले चेन्ज नोटिफायर राखेको छैन है, त्यो चाहिँ नोटिस गर है। अहिले चेन्ज नोटिफायर यसमा राखेको छैन, जस्ट लाइक डाटा यस्तो खाली हुनुपर्छ मात्रै भनेको छ। अब म्याप स्पेसमा चाहिँ हाम्रो प्रोभाइडर बनाउँछौँ। सो यसलाई के गर्नु पऱ्यो, क्लास बनाउनु पऱ्यो। अनि म्याप स्पेस भनेर बनाएँ, अनि विथ चेन्ज नोटिफायर राखेँ त, विथ चेन्ज नोटिफायर राखेँ, कुपर्टिनको क्षेत्र मेटेरियल राखेँ। अनि यसमा हामीसँग लिस्ट अफ स्पेसेस हुन्छ है, सो लिस्ट अफ स्पेस लेख्नु पऱ्यो है। अनि यसमा चाहिँ आइटम्स यसलाई नि आइटम्स भनौँ, खाली हुन्छ पहिला, अनि यसलाई लिउँ है त। सो लिस्ट स्पेस गरेर लिउँ, अनि गेट आइटम्स भनौँ है त। सो गेट आइटम्स गेटर बनाएँ। अनि यसले चाहिँ रिटर्न गर्दा चाहिँ हाम्रो ओरिजिनल डाटा रिटर्न गर्नु छ त, यसरी हामीलाई टेम्पररी डाटा रिटर्न गर्छ है। यसरी हामीले ब्र्याकेटमा राख्यो भने चाहिँ यो टेम्पररी डाटा चाहिँ रिटर्न गर्छ है, याद छ होला है। अनि यसमा अन्डरस्कोप पनि राख्नु बिर्स है, सो अन्डरस्कोप चाहिँ राख्न नबिर्स है, नत्र एउटै लुपमा चलिरहेको हुन्छ अनि स्ट्याक ओभरफ्लो भन्ने इरर आउँछ। गऱ्यो, यति गऱ्यो। अब फर्स्टमा यो कुरालाई एज अ प्रोभाइडर दिनु पऱ्यो। सो हाम्रो प्रोभाइडर प्याकेज पनि राख्नु पऱ्यो है पप स्पेकमा। अनि प्रोभाइडर प्याकेज पनि खोजिदिन्छु म यहाँ, प्रोभाइडर्स भनेर खोजौँ, प्रोभाइडर भनेर खोजौँ। अनि प्रोभाइडर प्याकेजलाई इम्पोर्ट गर्नु। सो योमा इन्स्टलिङमा गएर यसलाई इम्पोर्ट गरौँ है त, यसलाई तल राखेर पप गेट गरेँ है। अब यो इम्पोर्ट भएपछि अब सबसे फर्स्टमा हामीले के गर्नु पऱ्यो, हाम्रो प्रोजेक्टमा गएर यो मेन डट डार्टमा गएर हाम्रो मेटेरियल एपलाई ऱ्याप विथ के गर्नु पऱ्यो भने चेन्ज नोटिफायर प्रोभाइडरले ऱ्याप गर्नु पऱ्यो है। अनि यसमा चाहिँ हामीले अस्ति सिकाएको थियौँ डट भ्यालुको सट्टा क्रिएट गर्नुपर्छ, बिकज क्रिएटले अलिकति त्यस्तो मेमोरी लिक हुँदैन है, जस्ट अनि अझै इफिसियन्ट भनेको चाहिँ क्रिएटवाला मेथडहरू सो गर्ने। अनि चेन्ज नोटिफायर प्रोभाइडरले ऱ्याप गरेपछि हामीले कुन डाटा रिटर्न गर्ने, म्याप स्पेस। सो म्याप स्पेसलाई रिटर्न गर्ने, सेभ गरौँ, एकचोटि रिस्टार्ट गरौँ। यहाँ इरर आइरहेछ है मेरोमा, के भन्नु यहाँ प्रोभाइडर प्याकेज रन भएन भनिरहेछ है। सो यो चाहिँ एकचोटि के गर्न मिल्छ भने हाम्रो एपलाई रिस्टार्ट गर्न नमिला भएर एकचोटि स्टप गरेर फेरि रन गरौँ है, स्टप गरेर रन गरौँ। बिल्ड हुँदैछ है मेरो, एकछिन है। सो एप रन भइरहेछ। अब के गरौँ भने एड गर्ने फङ्सन राखौँ है पहिला। अब एड गर्ने भएको छैन है, सो एड गरेपछि यहाँ डिस्प्ले गर्ने पनि अलिकति गरौँ है। अब त्यो गर्नलाई सबसे फर्स्टमा के गरौँ भने स्पेसहरू बनाएँ, मोडलहरू बनाएँ है, सो सबै बनाएँ। अब जस्ट हामीले के गर्नु पऱ्यो भने एड गर्नु पऱ्यो। सो एड गर्नलाई चाहिँ हाम्रो एड स्पेसमा जाउँ। अनि यसमा चाहिँ यो एड स्पेस बटन थिच्दाखेरि चाहिँ एड हुनु पऱ्यो है। सो यो एड स्पेस बटन थिच्दा एड हुनलाई के गरौँ भने
पहिला हामी चाहिँ एउटा सबसे फर्स्टमा यो हाम्रो प्लसमा गयो भने सबसे फर्स्टमा इमेज आउँछ है। सो यो इमेजलाई लिएर एड हुनुपर्ने भएको थियो है। सो इमेज चाहिँ हामीले केमा राखेको थियौँ भने हाम्रो इमेज इनपुटमा हामीलाई इमेज आउँछ। सो सेभ इमेज भनेर आउँछ है। अब त्यो इमेज पनि चाहियो अनि टाइटल पनि चाहियो है। सो त्यसको लागि के गरौँ भने पहिला एड स्पेसमा एउटा फङ्सन बनाऊँ है त। सो void सेभ स्पेस भनेर बनाऊँ। यसले चाहिँ हाम्रो इमेज सेभ गर्छ है, स्पेस सेभ गर्छ भनौँ, सेभिङ स्पेस गरौँ है। अनि अर्को फङ्सन बनाऊँ अनि जसले चाहिँ हाम्रो यसलाई नै प्राइभेट बनाऊँ, दुवैलाई प्राइभेट बनाउनुहोस्, माथिलाई नै प्राइभेट बनाऊँ। अनि यसले चाहिँ के गर्छ भने हाम्रो सेलेक्टेड इमेजलाई चाहिँ लिन्छ है। सो सेलेक्टेड इमेज चाहिँ अहिले हाम्रो कहाँ छ भने यो इमेज इनपुटमा छ। खासमा चाहिने त हामीलाई उयो अगाडिको यो तिम्रो एड स्पेसमा चाहियो नि त। सो त्यहाँबाट लिएर हाम्रो यसमा राख्नु पऱ्यो कि। सो हामी चाहिँ यहाँ एउटा भेरिएबल पनि बनाऊँ, फाइल पिक्ड इमेज भनेर, अनि हाम्रो त्यहाँबाट सेलेक्ट भएर आएको इमेज चाहिँ यसमा राख्ने। सो इम्पोर्ट गऱ्यौँ, .ioलाई इम्पोर्ट गरेर है, पिक्ड इमेज भनौँ। अनि सेलेक्टेड इमेजमा चाहिँ हाम्रो एउटा फाइल पठाउँ, पिक्ड इमेज भनेर है। यो चाहिँ प्राइभेट होइन। सो अनि हाम्रो प्राइभेटमा चाहिँ त्यो कुरा चाहिँ आएर बस्छ। सो पिक्ड इमेज आएर यसमा बस्छ। सो यसरी बस्ने भयो है। अब के गरौँ भने यहाँ पिक्ड इमेज छ। सो यो पिक्ड इमेज सेलेक्टेड इमेजले त्यो पिक्ड इमेज लिएर हाम्रो यसमा भएको भ्यालुमा बस्छ। अनि के गरौँ भने इमेज इनपुटलाई चाहिँ यो फङ्सन पठाऊँ एज अ पोइन्टर। सो एज अ पोइन्टर भने एज अ रेफरेन्स पठाऊँ। अनि त्यो कुरामा हामीले यो डाइरेक्ट एज अ यो तिमीले बुझ्नुपर्छ कि यो दुइटै एउटा स्टेटमा छ नि त, सबै कुरा एउटै स्टेट सेयर गर्छ नि त। सो हामीले चाहिँ यसरी रिफरेन्स गरेर पठाउन पाउँछ कि। अब इमेज इनपुटमा चाहिँ हामी यो फङ्सनै पठाइदिन मिल्छ है। सो सेलेक्टेड इमेज बनायो है, बनाउँ त तल। सो अब चाहिँ हाम्रो इमेज इनपुटमा एउटा फङ्सन लिने भनौँ है त। सो यहाँ एउटा कन्स्ट्रक्टर भनौँ, फाइनल फङ्सन भनेर। अनि यसले चाहिँ पिक सेट पिक भनौँ जे भन्दा पनि हुन्छ। अहिलेको लागि हामी के भनौँ भने अनसेलेक्टेड इमेज अनसेलेक्ट इमेज लेखौँ नि त, अनसेलेक्ट इमेज लेखौँ। अनि यो चाहिँ हामीलाई कन्स्ट्रक्टरबाट आउँछ। सो इमेज इनपुट दिस डट अनसेलेक्ट इमेज आउँछ। अनि म यहाँबाट पठाएँ है त्यसलाई। सो इमेज इनपुटमा माथिको सेलेक्टेड इमेजलाई यहाँ पठाएँ एज अ, यसरी पठाऊ है, एज अ फङ्सन होइन कि एज अ पोइन्टर जस्तै रेफरेन्स हुन्छ कि। सो यहाँ पठाएँ। अब कहाँ लिनु पऱ्यो भने पिक्चर लिएपछि सेभ इमेजमा हाम्रो तल सेलेक्टेड इमेज सेलेक्टेड हाम्रो स्टोर विजेट डट हाम्रो लिनु पऱ्यो सेलेक्टेड इमेजमा हामीले हाम्रो सेभ इमेजलाई पनि पठाउनु पऱ्यो। सेभ इमेजलाई पनि पठायो यसरी। यो पठाएपछि हाम्रो अगाडि हामीले यो फोटो खिचेको त्यो फोटोको फाइल पनि जाने भएन यो गरेर है। ल अब के गरौँ भने हाम्रो सेभ इमेज भएर भयो है। सो अब जस्ट हामीले के गर्नुपर्छ भने यो सेभ स्पेसमा हामीले एड गर्नु पऱ्यो। सो एड गर्नलाई के गर्नु पऱ्यो भने सबसे फर्स्टमा हाम्रो टाइटल पनि दिनु पऱ्यो। सो टाइटल दिनलाई हामी एउटा टेक्स्ट फिल्ड त बनाइसक्यौँ, यसमा कन्ट्रोलर पनि राखौँ है त। सो यहाँ आऊ अनि टेक्स्ट एडिटिङ कन्ट्रोलरमा टाइटल कन्ट्रोलर भनेर बनाऊँ। अनि टाइटल कन्ट्रोलरमा टेक्स्ट एडिटिङ कन्ट्रोलरलाई लिनु पऱ्यो। सो टेक्स्ट एडिटिङ कन्ट्रोलरलाई अनि यो टाइटल कन्ट्रोलर चाहिँ यहाँ डिफाइन गर्नु पऱ्यो। सो टेक्स्ट फिल्डमा कन्ट्रोलरमा टाइटल कन्ट्रोलर राख्नु है। अनि यहाँबाट लिएपछि जस्ट हामीले के गर्नु पऱ्यो एड गर्नुभन्दा अगाडि चेक गर्नु पऱ्यो। सो चेक गरौँ पहिला हाम्रो टाइटल कन्ट्रोलर डट टेक्स्ट इज इम्टी। सो यो इज इम्टी छ कि नाइ है। अनि वा हाम्रो पिक्ड इमेज पनि इम्टी हुनु पर्ने है। सेभ गर्नुभन्दा अगाडि त चेक गर्नु पऱ्यो नि त।
सो पिक्ड इमेज पनि नल हुनु भएन। अझै धेरैवटा भ्यालिडेसन राख्न मिल्छ है, तिमीहरूले आफै राख्दा हुन्छ। अहिलेकोलाई म यसरी मात्रै गरेँ। सो टाइटल कन्ट्रोलरको टेक्स्ट पनि खाली छ अनि पिक इमेज पनि नल छ भने रिटर्न गर्ने, अनि होइन भने चाहिँ एड गर्ने। सो होइन भने एड गर्नलाई हामी यति लेखेपछि हाम्रो म्याप स्पेसेसमा चाहिँ हामी एउटा फङ्सन थपौँ है। सो म्याप स्पेसेसमा जाउँ अनि तल एउटा फङ्सन थपौँ है, त्यो फङ्सनले चाहिँ एड गर्यो है। सो यसमा फङ्सन बनाऊ void एड स्पेस भनेर, अनि हामीलाई फर्स्टमा के आउँछ टाइटल आउँछ। सो पिक टाइटल भनौँ, अनि अर्को आउँछ हामीलाई फाइल। सो डाट आयोबाट फाइल इम्पोर्ट गर अनि पिक इमेज गर है, अनि यसलाई के गर्न मिल्यो फाइनल न्यू स्पेस बनाउनु, अनि यसमा चाहिँ स्पेस हुनु पऱ्यो, अनि फर्स्टमा आइडी डेट टाइम डट नाउ गरेर दिनु। सो डेट टाइम डट नाउ गरेर दिनु आइडीलाई चाहिँ, अनि तिम्रो इमेजलाई चाहिँ हाम्रो पिक इमेज भयो, टाइटललाई पिक टाइटल भयो। सो पिक टाइटल, अनि लोकेसन चाहिँ अहिलेकोलाई लोकेसनलाई चाहिँ नलै राख्दैन, हामी पछि राख्छौँ। लोकेसन चाहिँ नल राख, अनि यो बन्द गरौँ, अनि आइटम्समा हाम्रो टोटल आइटम्समा एड गरौँ। सो एड न्यू स्पेस एड गरौँ, लास्टमा कल गर्नुपर्ने कुरा भनेको मोडिफाई लिस्टमा। सो यति गरेर यसले चाहिँ कमेन्ट पनि लेख्नु एड न्यू स्पेस गरेर, सो यति एड गरौँ त, अनि युज गरौँ न। यति गरेर सार्यो भने अब यो एड गर्नु पऱ्यो। सो हाम्रो एड गर्ने ठाउँ यहाँ छ सेभ स्पेस भनेर, अनि यसमा के गरे पुग्यो हाम्रो प्रोभाइडरबाट हामीले त्यो कुरा कल गर्नु। सो प्रोभाइडरबाट डट अफ, पहिला इम्पोर्ट गरौँ प्रोभाइडरलाई, डट अफ कन्टेक्स्ट, अनि कुन टाइपको हो यो म्याप स्पेस है। सो यो इम्पोर्ट गर्ने डट, अनि के छ हाम्रो एड स्पेस छ, अनि पिक टाइटलमा टाइटल कन्ट्रोलरबाट टेक्स्ट पठायो है, अनि पिक्ड इमेजमा चाहिँ हाम्रो अन्डरस्कोप पिक्ड इमेजै छ है। सो पिक्ड इमेज पठायो। सो यति गरेपछि एड हुन्छ, अनि यो कन्टेक्स्टलाई फल्स पनि गर्नु पऱ्यो, एडिसन फल्स पनि गर्नु पऱ्यो यहाँ, अनि एड भएपछि हाम्रो ब्याक जानु पऱ्यो। सो नेभिगेटर डट पप पनि गर्नु, नेभिगेटर अफ कन्टेक्स्ट डट पप पनि गर्नु, यति गरेर त, अनि अब हाम्रो लिस्ट देखायो पुग्यो है। सो यति गरेर त है। अब जस्ट हामीले डिस्प्ले गरौँ, हामी डिस्प्ले कहाँ गर्नु पऱ्यो यो अगाडिको स्क्रिनमा है। सो अगाडिको स्क्रिन भनेको हाम्रो के भयो डिस्प्ले लिस्ट स्क्रिन भयो, अनि लिस्ट स्क्रिनमा अब आयो हामीले एड गरिसक्यो हाम्रो आइटममा। सो डिस्प्ले गराउनलाई हामीले के गर्नु पऱ्यो, यो अहिले सेन्टर सर्कुलर प्रोग्रेस बारको सट्टा जहिले पनि डिस्प्ले गराउने हो। सो कन्ज्युमर युज गर्दा हुन्छ है, लिस्ट भ्यू किन गरिराख्नु, डाइरेक्ट कन्ज्युमर युज गरेर त्यो ठाउँमा मात्रै डिस्प्ले गराउनु हो, माथि आइकनहरूमा त केही असर गर्नु भएन नि त। सो बडीमा मैले ऱ्याप विथ विजिट गरौँ, अनि कन्ज्युमर युज गरौँ है, कन्ज्युमर युज गरौँ, अनि कन्ज्युमरमा के चाह्यो हाम्रो म्याप स्पेस चाह्यो, अनि कन्ज्युमरले के कुरा लिन्छ फर्स्टमा चाइल्ड लियो है। जो चाइल्डमा चाहिँ के हुन्छ एउटा जुन चाहिँ कुरा बनाइराख्नु पर्दैन, जुन चाहिँ कुरा युज गरिराख्नु पर्दैन है। अहिले सर्कुलर प्रोग्रेस बारको सट्टा एउटा टेक्स्ट लेखौँ, टेक्स्टमा चाहिँ अब गट टेक्स्ट लेखौँ है। सो टेक्स्टमा चाहिँ यो कुरा चाहिँ कन्सटेन्ट हुन्छ है, बुझाएको छ नि। सो यो कुरा चाहिँ कन्सटेन्ट हुन्छ, त्योभन्दा पहिला अहिलेकोलाई गट मात्रै लेखौँ, अनि तल गएर अरू बिल्डर पनि बनाउँ है। सो अनि बुझ्छौँ बिल्डरमा चाहिँ के चाह्यो कन्टेक्स्ट चाह्यो है, अनि म्याप स्पेस आउने भयो हामीले। सो म्याप स्पेस लेखौँ, अनि अर्को चाइल्डको लागि सिएच बनाउँ है। सो तिनवटा कुरा आउँछ, अनि यसमा हाम्रो म्याप स्पेसको लेन्थ अनुसार हेर्नु पऱ्यो। सो म्याप स्पेस डट आइटम्सको लेन्थ हेर्नु पऱ्यो है। सो लेन्थ अनुसार अब लेन्थ छैन भने
के भन्छ केही आइटम छैन होइन, लेन्थ इज लेस अर इक्वल टु 0 होइन, केही आइटम छैन भने चाहिँ म माथिको चाइल्ड देखाउँछु कि जुन चाहिँ यो कन्सटेन्ट भ्यालु हो, जुन चाहिँ कन्सटेन्ट भ्यालु हो, अनि जस्ट देखाउनको लागि मात्रै युज गर्छु है। सो चाइल्डमा चाहिँ यहाँ के लेखौँ भने नो स्पेसेस एडिड येट, ट्राई एडिङ सम लेखौँ है। अनि यसमा चाहिँ चाइल्ड देखाउने, नत्र केही कुरा छ भने लिस्ट भ्यू बिल्डरबाट बनाउँ। सो लिस्ट भ्यू बिल्डर बनाऊँ, अनि आइटम बिल्डरमा कन्टेक्स्ट कमा इन्डेक्स लेखौँ है। अनि यसमा बनाउँ है, कन्टेक्स्ट कमा इन्डेक्स यस्तो गरौँ, यस्तो बनाउँ। अनि यसमा आइटम बिल्डरमा बेस स्टाइल बनाउँ है, यसरी बनाउँ है। सो अहिले चाहिँ के छ, हाम्रो यो कुरा चाइल्डमा गएको कुरा चाहिँ कन्सटेन्ट हुन्छ है, यसले चाहिँ कन्ज्युमरले यो कुरालाई एफेक्ट गर्दैन है। सो हामीले चाइल्ड भनेर बनायो, अनि हाम्रो आइटमहरू छैन भने यो चाइल्ड देखाउँछ, सो यो चाइल्ड देखाउँछ। अनि होइन आइटम छ भने लिस्ट भ्यू बनाउँछ, अनि अहिले लिस्ट स्टाइल मात्रै राखेको छ। अब लिस्ट स्टाइलभित्र के राख्नु पायो भने फर्स्टमा हामीलाई के आउँछ, एउटा सर्कल एभटारभित्र राख्नु पऱ्यो। सो लिडिङमा सर्कल एभटारमा म ब्याकग्राउन्ड इमेज दिन्छु, अनि यसमा इमेज हाम्रो फाइलबाट आउने भएर सो फाइल इमेज गर्दा भयो, फाइल इमेज गरौँ। अनि हाम्रो म्याप स्पेसको डट आइटम्सको इन्डेक्सको आईको इन्डेक्स लेखौँ। सो इन्डेक्सको डट इमेज है, सो यसरी आउने भयो। अनि अर्को टाइटल पनि लेखौँ। यसो यसमा हाम्रो यो भयो, सो लिडिङ भयो। अनि यसपछि टाइटल पनि लेखौँ। टाइटलमा चाहिँ जस्ट हामीले के गरौँ भने हाम्रो म्याप स्पेसेसको इन्डेक्सको डट आइटम्सको इन्डेक्सको डट टाइटल है। सो यसरी राख्दा भयो। अनि यो अनुसार हाम्रो अब स्पेस केही कुरा एड गरेको छ भने यसरी देखाउने भयो। अब हामीले एउटा कुरा बिर्सिरहेको छ है, आइटम काउन्ट पनि राखेको छ। आइटम काउन्टमा हाम्रो म्याप स्पेसको डट आइटम्सको लेन्थ पनि दिनु पऱ्यो। सो यसरी दिएर हामीले रेफरेन्स गऱ्यो। सो यति गर्दा पुग्छ जस्तो लाग्यो त। म ट्राई गरौँ है, म एकचोटि स्टार्ट गरौँ अनि ट्राई गरौँ नि त। नो स्पेसेस एडिड येट, ट्राई एडिङ सम है। सो मिलिरहेको छ, केही पनि एड भएको छैन। सो हाम्रो यो नो स्पेस आइरहेको छ। अब नयाँ कुरा एड गरौँ है। सो प्लस गरेँ मैले, अनि टाइटलमा होम लेखेँ, अनि फोटोमा टिक गरेँ, फोटो खिचेँ, अनि ओके गरौँ है। सो ओके गरेँ, अनि फोटो आयो, अनि एड स्पेस थिचेँ ल बिर्सिरहेको। सो एड स्पेसमा हामीले एडै गरेको छैन, सेभ गर्नु पऱ्यो है। पकाएँ, म सेभ पनि गर्छु। सो एड स्पेसमा अन प्रेसमा सेभ स्पेस भन्ने कलै गरेर रहेछ। सो सेभ स्पेस पनि कल गरेँ, सेभ स्पेस भन्ने राखौँ, सेभ गरौँ। अनि म एड गरिरहेको छु, तपाईँकोमा जाउँ, एड गरौँ, एड भयो है। सो होम भनेर आयो है। यसरी नै मैले अर्को कुरा एड गरेँ, टेक गरौँ, यो फोटो छ, ओके गरौँ, अनि एड गरौँ। सो अर्को पनि आयो है। सो 2-3वटा स्पेसहरू एड भयो। अब रिस्टार्ट गर्दाखेरि यो डाटा हराउँछ है, त्यो डाटा ह्यान्डल हराएको डाटालाई सेभ गरिराख्न, त्यो सबै कुरा हामीले हेर्छौँ है। ल यति गरेर त, अनि आजको लागि यति नै गर्छौँ हामी। आजको लागि यति नै गरौँ है। अनि भोलि भयो भने हेरौँ, म्यापहरू पनि हेरौँला। सो आजको लागि यति नै है। सेभ गर्ने हेरौँ, अनि फोटो देखाउने हेरौँ है। सो स्टप गर्छु, अनि आजको कोड गिटहबमा पुस गरेँ है। आजको मैले रिपोजिटरी बनाएको छैन, रिपोजिटरी बनाएर म पुस गर्छु है त। म आजको लागि यति गर्छु है त, स्टप गरिदिएँ।